नमस्कार, म तुलसीराम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्छौं र आज सार्वजनिक सुनवाईको महत्त्वको बारेमा यहाँ प्रश्नहरू छन् जुन गोरखापत्रमा प्रकाशित छन्। पहिलो प्रश्न यस प्रकार रहेको छ, के कस्ता शर्त तथा सुविधा पूरा गरेको आधारमा महानगरपालिका घोषणा गर्न सकिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। र यसको उत्तर रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरी दिएका शर्त तथा सुविधा पूरा गरेको आधारमा महानगरपालिका घोषणा गर्न सक्ने व्यवस्था छ। कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 1 अर्ब रुपियाँ भएको, टर्मिनल सहितको बस पार्किङका लागि पर्याप्त सुविधा, सबवे तथा सडक पेटी भएको, शहरी परिवहनको सुविधा तथा अपाङ्ग मैत्री सार्वजनिक सवारी सुविधा भएको, कुल सडक लम्बाइको कम्तीमा 75% सडकहरू पक्की भएको, स्नाकोत्तर तहसम्मको अध्ययन संस्था भएको, विशेषज्ञ सेवा सहित अस्पताल 100 शैय्याको कम्तीमा 1 साधारण अस्पताल सहित कम्तीमा 500 शैय्याको अस्पताल सुविधा भएको, व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र भएको, सपिङ मलहरू भएको, अन्तर्राष्ट्रिय स्तरको खेलकुद सञ्चालन गर्न उपयुक्त रङ्गशाला भएको, अन्तर्राष्ट्रिय स्तरको विमानस्थलसँगको आवागमनमा सहज पहुँच भएको, अन्तर्राष्ट्रिय स्तरको सभा हल तथा अन्तर्राष्ट्रिय स्तरको व्यापारिक प्रदर्शनी स्थलको व्यवस्था भएको, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालय भएको, अन्तर्राष्ट्रिय स्तरको होटल सुविधा भएको, आफ्ना क्षेत्रभित्र रहेका विशेष महत्त्वका सम्पदाको संरक्षण भएको, पर्याप्त मनोरञ्जन स्थल भएको, बाल उद्यान र ज्येष्ठ नागरिक मनोरञ्जन स्थल भएको, नाचघर तथा सिर्जना ग्यालरीहरू भएको, सहरी हरियाली तथा सौन्दर्य भएको, तोकिए बमोजिमका अन्य सहरी सुविधाहरू भएको। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता बारे चर्चा गर्नुहोस्। यसको उत्तर रहेको छ, शासन व्यवस्थामा लोकतान्त्रिक मूल्य र मान्यताको प्रयोगले आवधिक निर्वाचन हुने, जनताको ताजा मतादेश अनुसार शासन सञ्चालन हुने, सत्ता पक्ष र प्रतिपक्षको व्यवस्थाले सरकारका काम कारबाहीमा पारदर्शिता बढ्ने हुन्छ। यसबाट जनताको माग अनुरूप विकास निर्माण हुने, विकास कार्यमा जिम्मेवारी, जवाफदेहिता तथा समयमै गुणस्तरयुक्त काम हुन जान्छ। त्यसैले विकासका लागि लोकतान्त्रिक मूल्य र मान्यताको आवश्यकता पर्छ। विकासमा यसको अरू आवश्यकताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो छ, सार्वभौम जनताको भावना अनुसार विकास निर्माणका कार्य गर्न। दोस्रो पोइन्ट, जनताबाट बहुमत प्राप्त दलले सरकार सञ्चालन गरी जनताको भावना अनुसारका विकास निर्माणका योजना कार्यान्वयन गर्न। तेस्रो पोइन्ट छ, दलीय स्वतन्त्रता हुने, आवधिक निर्वाचनमा जनताबाट मत प्राप्त गर्न दलहरूबाट सकारात्मक कार्य हुने, शासन सञ्चालनमा सहभागिता बढ्ने, विधिको शासन कायम हुने। अर्को पोइन्ट रहेको छ, सरकार आफै जनमुखी हुने, सरकार जनमुखी हुन नसकेमा प्रतिपक्ष दल र जनताले सरकारलाई सजग एवं सतर्क गराउन सक्ने, सरकार स्थिर हुने, सरकारले पूर्णकालसम्म काम गर्न पाउने, यसबाट विकासले गति लिने। त्यसैगरी अन्तिम पोइन्ट रहेको छ, भ्रष्टाचार नियन्त्रण भई मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने, त्यसैले यसको आवश्यकता पर्ने। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, सार्वजनिक सुनवाई भनेको के हो, सुशासन कायम गर्न यसको महत्त्वबारे चर्चा गर्नुहोस्। सरकारले सार्वजनिक सेवाको रूपमा सर्वसाधारण नागरिकलाई वस्तु तथा सेवा सुविधा उपलब्ध गराउँछ। यही सार्वजनिक सेवा प्रभावलाई स्वच्छ, पारदर्शी एवं सहज बनाउन सरकारी निकायका पदाधिकारी सरकारवाला सेवाग्राही बीच छलफल गर्ने एवं सेवाग्राहीसँग विचार आदान प्रदान गर्ने कार्यलाई सार्वजनिक सुनवाई भनिन्छ। यो सेवा प्रदायक र सेवाग्राही बीच हुने एक औपचारिक भेटघाट कार्यक्रम पनि हो। यस्तो कार्यक्रम सेवाग्राहीलाई अग्रिम सूचना गरी तोकिएको मिति, स्थान र समयमा हुने गर्छ। सुशासन कायम गर्न यसको महत्त्व। सार्वजनिक निकायद्वारा
प्रदान गरिएका सेवा सुविधा एवं कार्यहरूका सम्बन्धमा व्यापक छलफल गरी देखिएका कमी कमजोरी हटाई सुशासन कायम गरी सेवा प्रवाहमा सुधार ल्याउन यसले सहयोग गर्छ। यो नै यसको सर्वोपरि महत्त्व हो। यसका अरू थप महत्त्वलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। पहिलो पोइन्ट रहेको छ कार्यालयका काम कारबाहीबारे सेवाग्राहीलाई जानकारी हुने, कार्यालयका काम कारबाहीबारे छलफल हुने, कार्यालयका सबल एवं कमजोर पक्ष पत्ता लगाउन सकिने र सोही अनुसारका सल्लाह सुझाव प्राप्त हुने, सरकारी निकायका काम कारबाहीलाई जनमुखी पारदर्शी एवं कानुन सम्मत बनाउन सहयोग पुग्ने, जनगुनासो सम्बोधन गर्न सकिने हुँदा सेवाग्राहीसँग असल सम्बन्ध बढ्ने, समन्वय एवं सञ्चार पक्ष बलियो हुने, सार्वजनिक विकास निर्माण एवं सरसफाइका कार्यमा जनताको सहभागिता जुटाउन सहयोग पुग्ने, सार्वजनिक निकायका पदाधिकारीहरूमा जिम्मेवारी एवं जवाफदेही बढ्ने, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय र लागत कम गर्न तथा गुणस्तर बढाउन सहयोग पुग्ने, मुलुकमा सुशासन प्रवर्धन भई सरकारप्रति नागरिकको विश्वास बढ्दै जाने। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ नेपालमा खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका कारण उल्लेख गर्नुहोस्। कृषि, यसको उत्तर रहेको छ कृषि नेपाली अर्थतन्त्रको आधारशिला हो। कृषि नेपाली जनताको जीविकोपार्जनको प्रमुख स्रोत हो। नेपालका करिब 75% जनता कृषिमा आश्रित छन्। कुल गृहस्थ उत्पादनमा कृषिले करिब 33% हिस्सा ओगटेको छ। अर्थतन्त्रमा कृषिको उल्लेखनीय भूमिका छ र पनि भौगोलिक विकटता, बसाइसराई, बढ्दो शहरीकरण आदिले एकातर्फ खेतीयोग्य जमिन घटेको छ भने अर्कोतर्फ भएको खेतीयोग्य जमिनको उत्पादकत्व समेत घटिरहेको अवस्था छ। यसरी खेतीयोग्य जमिनको उत्पादकत्व घट्नुका कारण निम्न छन्। कृषकमा खेती गर्न उन्नत तरिकाको ज्ञान नहुनु, खेतीयोग्य जमिनमा सिँचाइ सुविधा नहुनु, उन्नत बिउ बिजन एवं रासायनिक मलको अभाव हुनु, खेतीयोग्य जमिनको पूर्ण उपयोग नहुनु, कृषि सडक सञ्चालनको विकास नहुनु, कृषिमा व्यावसायीकरण हुन नसक्नु, व्यावसायिक कृषि विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित नहुनु, दीर्घकालीन कृषि योजनाले अपेक्षा गरे अनुसार कृषि क्षेत्रमा लगानी बढ्न नसक्नु। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ वातावरण प्रदूषण गर्न अपनाउनु पर्ने उपायहरू, वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपायहरू के हुन् लेख्नुहोस्। यसको उत्तर रहेको छ वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपाय निम्न अनुसार छन्। उद्योग, कलकारखाना, यातायात तथा मानवीय क्रियाकलापहरूबाट हुने उत्सर्जनलाई न्यून गर्ने, गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने, मानवीय क्रियाकलाप र विकास प्रक्रियालाई वातावरण मैत्री बनाउने, वातावरणीय प्रभाव मूल्याङ्कनलाई संस्थागत गर्ने, प्रदूषण मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको कार्यान्वयन गर्ने, हरित अर्थतन्त्रको अवधारणा अवलम्बन गर्ने, न्यून कार्बन उत्सर्जन विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, व्यवस्थित शहरीकरण तथा उचित बसोबासको व्यवस्था गर्ने, वातावरणीय अनुगमन, निरीक्षण र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाई वातावरणीय सुशासन कायम गर्ने, यस कार्यका लागि वातावरण विभागलाई थप क्रियाशील बनाउने। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ नागरिक समाजका दायित्व के हुन् उल्लेख गर्नुहोस्। सरकारभन्दा बाहिर रहने गैर राजनीतिक, गैर मुनाफामुखी स्वयंसेवी संस्था नागरिक समाज हो। सरकारको नागरिक प्रति जुन दायित्व रहन्छ त्यस्तै दायित्व नागरिक समाजको नहुन सक्छ, किनकि नागरिक समाज सरकारमा नरहने संस्था हो, तर पनि मुलुकको हितका लागि नागरिक समाजको निश्चित दायित्व हुने गर्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो पोइन्ट रहेको छ नागरिकका हक अधिकार सुनिश्चित गर्ने। त्यसैगरी अर्को पोइन्ट लोकतान्त्रिक पद्धतिको विकासमा आवश्यक भूमिका निर्वाह गर्ने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, व्यक्तिगत, संस्थागत एवं दलगत स्वार्थभन्दा माथि उठेर विशेष गरी पिछडिएको वर्ग, क्षेत्र, लिङ्गबारे बुलन्द आवाज उठाउने, राजनीतिक हस्तक्षेपमा नपरी भ्रष्टाचार गर्नेलाई सामाजिक बहिष्कार गर्ने,
सहर केन्द्रित मात्र नभएर ग्रामीण केन्द्रित समेत भई सशक्त रूपमा देश विकासमा सहयोग गर्ने, सरकारलाई जनताको अवस्था र जनतालाई सरकारको गतिविधिका बारेमा जानकारी दिने सूचना केन्द्रका रूपमा कार्य गर्ने, मुलुकमा आर्थिक अनुशासन, शान्ति सुरक्षा, कानुनको पालना, सुशासन कायम र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, राजनीतिबाट सदैव अलग र तटस्थ रहने, निष्पक्ष रूपमा जनहितका कार्य गर्ने। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। आन्तरिक पद पूर्तिका सबल र कमजोर पक्षहरू के हुन् लेख्नुहोस्। सेवाभित्रका कर्मचारीको बढुवा गरेर रिक्त पदको पूर्ति गर्ने कार्य आन्तरिक पद पूर्ति हो। सेवाभित्रका कर्मचारीको बढुवा गर्दा कार्य सम्पादन, मूल्याङ्कन, ज्येष्ठता, तालिम, शैक्षिक योग्यता, नेतृत्व क्षमता आदिलाई आधार मानेर बढुवा गर्ने गरिन्छ। यसका सबल र कमजोर पक्षहरू निम्न छन्। पहिला, सबल पक्षहरू। सेवाभित्रका कर्मचारीको बढुवा हुने भएकाले कर्मचारी कामप्रति बढी जिम्मेवार हुने, सेवाभित्रका कर्मचारी बढुवा हुने भएकाले तालिम दिनु नपर्ने, अनुभवी र सेवामा दक्षता प्राप्त कर्मचारीको बढुवा हुने, पदपूर्ति प्रक्रिया सरल, छिटो, छरितो एवं कम खर्चिलो हुने, सेवाभित्रका अनुभवी र दक्ष कर्मचारीले सेवाबाट बाहिरिने सम्भावना कम हुने, सेवाभित्रका कर्मचारीलाई वृत्ति विकासको पर्याप्त अवसर प्राप्त हुने। यसमा कमजोर पक्षहरू, नयाँ र सक्षम व्यक्तिले अवसर कम पाउने, क्षमतालाई भन्दा अनुभवलाई बढी जोड दिने, सेवामा नयाँ संस्कार र संस्कृति प्रवेश गराउन नसकिने, पुराना उत्साह जागर नभएका कर्मचारीले बढी मौका प्राप्त गर्ने, समान अवसरको सिद्धान्त प्रतिकूल हुने, परम्परागत मान्यता राख्ने। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण गर्ने उपायहरू के हुन् चर्चा गर्नुहोस्। यसको उत्तर रहेको छ। गैर कानुनी कार्य एवं अपराधजन्य कार्य जस्तै भ्रष्टाचार, कर, छली, आतंककारी गतिविधि, लागु औषध कारोबार, मानव तस्करी, फिरौती आदि जस्ता कार्यबाट प्राप्त रकमलाई कानुनी रूपमा आर्जन भएको देखाउने कार्य सम्पत्ति शुद्धिकरण हो। यो अवैध मुद्रा निर्मलीकरण वा शुद्धिकरण गर्ने कार्य हो। यो आर्थिक एवं सामाजिक अपराध हो। त्यसैले यसको निवारण गर्नुपर्छ, रोक्नुपर्छ। नेपालमा यसलाई रोक्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2073 लागू छ। सम्पत्ति शुद्धिकरण निवारणमा अन्तर्निकाय समन्वय कायम गर्न र सरकारलाई आवश्यक सुझाव दिन अर्थ सचिवको संयोजकत्वमा एक समन्वय समितिको गठन गरिएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण सम्बन्धी सूचना सङ्कलन तथा विश्लेषण गर्न नेपाल राष्ट्र ब्याङ्कमा एउटा वित्तीय जानकारी इकाइको व्यवस्था छ। सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान तथा तहकिकात गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना गरिएको छ। सम्पत्ति शुद्धिकरणले मुलुकको सामाजिक, आर्थिक एवं कानुनी पक्षमा नकारात्मक असर पार्ने बैङ्क तथा वित्तीय संस्थाहरू धराशायी हुने हुँदा यसको प्रभावकारी निवारण हुनु आवश्यक छ। यसका लागि निम्न उपाय अवलम्बन गर्नुपर्छ। प्रबन्धनात्मक उपायहरू। रेडियो, टिभी, पत्र पत्रिका जस्ता सञ्चार माध्यमबाट सम्पत्ति शुद्धिकरण, यसको क्षेत्र, यसको नकारात्मक प्रभाव तथा यसको निवारण सम्बन्धमा व्यापक प्रचार प्रसार गर्ने, जनचेतना अभिवृद्धि गर्ने। सार्वजनिक स्थलमा यसबारेमा होर्डिङ बोर्डहरू राख्ने। विद्यालय तथा क्याम्पसको पाठ्यक्रममा सम्पत्ति शुद्धिकरण समावेश गरी पठन पाठनको व्यवस्था गर्ने। राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी सेमिनारको आयोजना गर्ने र यसका रोकथामका उपायहरू छन्। सीमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाई सीमामा हुने तस्करी नियन्त्रण गर्ने, भ्रष्टाचार हुने क्षेत्रमा निगरानी बढाउने, ब्याङ्क तथा वित्तीय कारोबारमा नियमित निगरानी गर्ने, अन्तर्निकाय समन्वय तथा सहयोग आदान प्रदान गर्ने, सूचना संयन्त्र प्रणालीको विकास गर्ने, दक्ष मानव संसाधनको व्यवस्था गर्ने, घर जग्गा कारोबारको अवस्थाबारे नियमित सूचना सङ्कलन गर्ने, वास्तविक कारोबार पत्ता लगाउने, ऐन नियममा समसामयिक सुधार गरी कार्यान्वयनका लागि उपयुक्त सङ्गठन संरचना निर्माण गर्ने। उपचारात्मक उपायहरू। अपराधजन्य कार्यहरू, राजनीतिक तथा प्रशासनिक संरक्षणको अन्त्य गरी अवैध कार्य गर्ने सबै व्यक्तिलाई कानुन अनुसार दण्ड सजाय गर्ने,
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको संस्थागत क्षमता अभिवृद्धि गर्ने, अपराध अनुसन्धान कार्यमा संलग्न निकायबीच कार्यगत समन्वय तथा सहयोग बढाउने र गोरखापत्रमा प्रस्तुतकर्ता हुनुहुन्थ्यो हेमचन्द्र शर्मा। आजलाई यति नै। यदि भिडियो मन परेमा साथीहरुमा सेयर गर्नुहोला। धन्यवाद।